रेडियो रेडियो कान्तिपुर कोरोना संक्रमणबाट निको हुने दर सुदूरपश्चिममा सबैभन्दा धेरै प्रदेश एकमा सबैभन्दा कम मुलुकभरकै आधा संक्रमित भने बागमती प्रदेशमा प्रहरीद्वारा चाडपर्व लक्षित सुरक्षा योजना कार्यान्वयनमा सम्भावित घटना हुने स्थानहरूको पहिचान गरी ड्रोन क्यामेराबाट समेत निगरानी गर्ने भनाई विश्वमा एक लाखभन्दा बढी महिलाहरूको नक्कली नग्न तस्विरहरू सामाजिक सञ्जालमा दुरुपयोग भएको तथ्य सार्वजनिक अधिकांश बालिकाहरू सा समेत प्रयोग र नेपाल र बंगलादेश बीच दुईवटा मैत्रीपूर्ण फुटबलको खेलको मिति तय पहिलो खेल ढाका स्थित बङ्गु रङ्गशालामा नोभेम्बर सत्रमा हुने नमस्कार डायरीका साथ म साथी रमेश र अनिल समाचार अब विस्तारमा COVID-19 नाइन्टिनबाट संक्रमण मुक्त हुने दरका आधारमा सुदूरपश्चिम प्रदेश सबैभन्दा अगाडि देखिएको छ त्यहाँ संक्रमण मुक्त हुने दर चौरासी प्रतिशत छ हालसम्म त्यहाँ आठ हजार आठ सय बयालिस जनामा संक्रमण पुष्टि भएकामा सात हजार चार सय एक्काइस जना निको भइसकेका छन् त्यस्तै प्रदेश एक, एक संक्रमण मुक्त हुने दरका आधारमा सबैभन्दा पछाडि छ त्यहाँ एकचालिस प्रतिशत संक्रमित निको भएका छन् हालसम्म चौध जनामा संक्रमण पुष्टि भएकामा छ जना निको भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ कर्णाली प्रदेश संक्रमण मुक्त हुने दरका आधारमा दोस्रो स्थानमा छ त्यहाँ चौहत्तर दशमलव सात प्रतिशत निको छन् गत असोज मसान्तसम्म चार हजार नौ सय पच्चिसजना सङ्क्रमित पुष्टि भएकामा तीन हजार छ सय अठहत्तरजना सङ्क्रमण मुक्त भइसकेका छन् लुम्बिनी प्रदेशमा सङ्क्रमण मुक्त हुनेको सङ्ख्या एकात्तर प्रतिशत छ त्यहाँ हालसम्म सोह्र हजार एक सयजनामा सङ्क्रमण पुष्टि भएकामा एघार हजार तिन सय पचासीजना सङ्क्रमण मुक्त भएका छन् त्यस्तै प्रदेश दुईमा कोरोना भाइरस सङ्क्रमणबाट निको हुने दर सत्तरी दशमलव पाँच प्रतिशत रहेको छ प्रदेश दुईमा हिजोसम्म संक्रमण पुष्टि हुनेको संख्या पन्ध्र हजार नागेको छ त्यसमध्ये बाह्र हजार आठ सय एघार सङ्क्रमण मुक्त भएका छन् मुलुकभरका संक्रमित मध्ये आधा संख्या अढेको बागमती प्रदेशमा संक्रमण मुक्त हुने दर त्रिसठी दशमलव पाँच प्रतिशत छ बागमती प्रदेशमा हालसम्म उनासत्तरी दशमलव उनसत्तरी हजार सैतिसजना सङ्क्रमित पुष्टि भएकामा चौवालिस हजार दुई सय सन्ताउन्नजना निको भइसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ गण्डकी प्रदेशमा कोभिड नाइन्टिन सङ्क्रमित निको हुने दर साठी प्रतिशत रहेको छ आजसम्म पुष्टि भएका छ हजार एक सय पाँच हजार छ सय निको भएर घर फर्किएका छन् यो सँगै मुलुकभर कोभिड नाइन्टिन संक्रमणबाट मुक्त हुनेको संख्या भने सर दर सत्तरी प्रतिशत छ हालसम्म एक लाख उन्चालिस हजार एक सय उन्तिसजनामा पुष्टि भएकामा छयानब्बे हजार छ सय नौजना मुक्त भएका छन् मुलुकभर सक्रिय संक्रमितको संख्या एकचालिस हजार सात सय पचपन्न छ यसैबीच बागमती प्रदेश सरकारले दसैँमा पनि कोरोना परीक्षण जारी राख्ने भएको छ सङ्घीय सरकारले सङ्क्रमित आफैले पिसिआर परीक्षण गरेदेखि उपचारसम्मको खर्च बेहोर्ने सरकारी तथा निजी दुवै अस्पतालको परीक्षण भर्ना र उपचार बापत शुल्क लिने व्यवस्था लागू गरिसकेको अवस्थामा बागमती प्रदेशले भने कोरोनाको परीक्षण र उपचार साबिक बमोजिम निशुल्क हुने बताएको छ सुनसरीमा कोरोना संक्रमित पचपन्न वर्षे एक महिलाको मृत्यु भएको छ गढी गाउँपालिका चार वर्षे उच्च रक्तचापकी दीर्घ रोगी महिलाको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो यसैगरी सुनसरीको बराहा क्षेत्र नगरपालिकामा अडसट्ठी वर्ष एक पुरुषको पनि गैराती मृत्यु भएको छ मधुमेह र उच्च रक्तचापका दीर्घ रोगी रहेका उनको होम आइसोलेसनमा मृत्यु भएको हो उता रूपन्देहीको बोटवल कोरोना विशेष अस्पतालमा थप दुई संक्रमितको मृत्यु भएको छ मृत्यु भएकामा बुटवल उपमहानगरपालिका एघार देवीनगर र बुटवालका सत्रका पुरुष रहेका छन् त्यही दार्चुलाको महाकाली नगरपालिकामा जनामा कोरोना संक्रमण पुष्टि भएको छ ढलेलधुला अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा जिल्ला सदरमुकामको क्षेत्र रहेको महाकाली नगरपालिका चार र वडाभित्रका थप जनामा कोरोना संक्रमण पुष्टि भएको हो कोरोना पुष्टि भएका मध्ये जना कारागारका कैदीबन्दी का र जना समुदायका मानिसहरू रहेका छन् यो सँगै दार्चुलामा कोरोना संक्रमण पुष्टि हुनेको संख्या दुई सय पचास पुगेको छ यसअघि कारागारका दुईजनामा कोरोना देखिएको थियो प्रहरीले चाडपर्व लक्षित सुरक्षाका लागि देशभर अडचालिस हजार सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ घटस्थापनादेखि दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतले जानकारी दिनुभयो देशका विभिन्न स्थानमा दुई हजारभन्दा बढी नयाँ चेकपोस्ट स्थापना गरी प्रहरी परिचालन गरिएको छ सम्भावित घटना हुने स्थानहरूको पहिचान गरी ड्रोन क्यामेराले निगरानी गर्ने गङ्गाबु बस पार्क आर्थिक लेनदेन तथा जुवा खेल्ने सम्भावित स्थानहरूमा सादा पोसाकका परिचा प्रहरी परिचालन गरिएको छ यस्तै काठमाडौँ प्रवेश नाका तथा लागु औषधको व्यापार तथा चोरी डकैती हुने सम्भावित स्थानहरूमा विशेष निगरानी बढाइएको एसएसपी कठायतको भनाइ छ चाडपर्वमा तराईका नाकाबाट लागु औषध बढी भित्रिने भएकाले विशेष सतर्कता अप्नाइएको प्रहरीले दावी गरेको छ नेपाल वायु सेवा निगमले काठमाडौँ ताप्लेजुङ हवाई उडान सुरु गरेको छ लकडाउनपछि पहिलो उडान भरेको निगमको जहाज आज तिनजना यात्रु लिएर सुगेटार विमानस्थल पुगेको हो ताप्लेजुङबाट काठमाडौँ फर्कने यात्रु भने एकजना पनि नरहेको ताप्लेजुङ इन्चार्ज लोकेन्द्र लिम्बुले जानकारी दिनुभयो यसअघि काठमाडौँबाट ताप्लेजुङ जानेका लागि पिसिआर रिपोर्ट अनिवार्य भनिए पनि अहिले सो नियम नरहेको लिम्बुले जानकारी दिनुभयो निजी कम्पनी सीता एयरले भने काठमाडौँबाट जानेका लागि अनिवार्य पिसिआर गराउनुपर्ने र नेगेटिभ आएको हुनुपर्ने नियम लगाएको छ स्थलमा सीता एयरले यसअघिदेखि नै उडान भर्दै आएको छ सीताले काठमाडौँदेखि तापेजुङका लागि साताको दुई दिन सोमबार र शुक्रबार उडान भर्दै आएको छ कान्तिपुर डायरीमा कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वमा एक लाखभन्दा बढी महिलाहरूको नक्कली रूपमा तयार पारिएको नग्न तस्विरहरू फेसबुक लगायतका सामाजिक सञ्जालमा पोस्ट गरिएको तथा सेयर भएको नयाँ तथ्य सार्वजनिक भएको छ सा। महिलाहरूको वस्त्र निकालेर तयार पारिएका नक्कली तस्विरहरू सामाजिक सञ्जाल तथा म्यासेजिङ एपहरूमा फैलाइएको तथ्य बाहिरिएको हो केही नक्कली तस्विरहरू नाबालिग लक्षित रहेको अनुसन्धान कम्पनी सेन्सिटीले तयार पारेको अध्ययन प्रतिवेदनमा उल्लेख छ यस्ता कर्तुत गर्नेहरूले केवल मनोरञ्जनका लागि मात्रै

गुगल विरुद्ध मुद्दा दायर गरेको हो प्रविधि क्षेत्रको विश्वकै अग्रणी कम्पनी गुगलको नियमन गर्न नियमक निकायलाई निकै चुनौती बन्दै गएको अधिकारीहरूलाई उद्धित गर्दै बिबिसीले जनाएको छ पछिल्लो एक वर्षदेखि गुगलको गतिविधिबारे गम्भीर छानबिन भइरहेको र यसले गरिरहेको राष्ट्रिय र रा अन्तर्राष्ट्रिय प्रयोगबारे समेत अध्ययन भएको सो निकायको भनाइ छ गुगलले भने अमेरिकी निमायक निकायले गम्भीर दोष लगाएको बताएको छ आफ्नो कम्पनीलाई पूर्ण प्रतिस्पर्धी एवं ग्राहकलाई पहिलो प्राथमिकतामा राखेको गुगलले दावी गरेको छ गुगलले भनेको छ नागरिकले गुगललाई प्रयोग गर्नुपर्ने कुनै बाध्यता छैन तर पनि उनीहरू गुगल नै छान्छन् किनकि अरू वैकल्पिक पाइसकेका छैनन् अब खेल प्रसङ्ग नेपाल र बङ्गलादेशबीच हुने दुईवटा मैत्रीपूर्ण फुटबल खेलको मिति तय भएको छ बङ्गलादेश फुटबल महासङ्घले दुईवटा मैत्रीपूर्ण खेलको मिति तय गरेको हो महासङ्घले गैराती एक सूचना जारी गर्दै नेपाल र बङ्गलादेश बिचको खेल नोभेम्बर तेह्र र सत्रको लागि निर्धारण गरिएको जनाएको छ दुवै महत्वपूर्ण खेल बङ्गलादेशको ढाकास्थित बङ्गु रङ्गशालामा हुनेछ नेपाल सरकारले बङ्गलादेश विरुद्धको महत्वपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनुमति दिइसकेको छ एन्फाले छिट्टै प्रशिक्षण सुरु गर्ने तयारी गरेको छ दसैँ लगत्तै राष्ट्रिय टिमको प्रशिक्षण सुरु गर्ने एन्फाको तयारी छ पाकिस्तानसँगको एक दिवसीय र ट्वेन्टी सिरिजका लागि जिम्बाबेको टोली पाकिस्तानको रावल पिण्डी आएको छ अक्टोबर तीसबाट सुरु हुने सिरिज खेल्न जिम्बाबेको टोली मुख्य प्रशिक्षक विनय पाकिस्तान आएको हो भारतले अनुमति नदिएपछि मुख्य प्रशिक्षक लालचन्द राजपूत टोलीको भ्रमणमा आउन सकेनन् भ्रमणका लागि मुख्य प्रशिक्षक राजपूतलाई भिसा समेत प्राप्त भएको थियो तर हरारेस्थित भारतीय दूतावासले जिम्बावे क्रिकेट बोर्डलाई पत्र लेख्दै राजपूतलाई पाकिस्तान भ्रमणमा नलैजान अपिल गरेको थियो सोही अपिललाई आधार मान्दै बोर्डले मुख्य प्रशिक्षक विनय टोलीलाई पाकिस्तान भ्रमणमा राजपूत नभएपछि बलिङ प्रशिक्षक डगलास होन्डोलाई टिमको आन्तरिक मुख्य प्रशिक्षक नियुक्त गरिएको छ जिम्बाबे क्रिकेटले ट्विट गर्दै यसको कारणबारे जानकारी गराएको छ बोर्डले भनेको छ जिम्बाबेका मुख्य प्रशिक्षक लालचन्द राजपूत हरारेमा भारतीय राजदूतावासको अनुरोधपछि पाकिस्तान दौडमा सहभागी हु नहुने उनका लागि पाकिस्तान दूतावासले भिसा जारी गरिसकेको थियो कोभिड नाइन्टिन महामारीपछि आफ्नो पहिलो अन्तर्राष्ट्रिय टुटको क्रममा जिम्बावे क्रिकेट टिम पाकिस्तान आएको हो पाकिस्तान र जिम्बावे बीचको एक दिवसीय सिरिज अक्टोबर तीसमा सुरु हुनेछ जिम्बावेले पाकिस्तानसँग तीन म्याचको वनडे र समान खेलको टी ट्वेन्टी खे टी ट्वेन्टी सातदेखि